ल साथीहरु आज यहाँ हामीसँग देख्न सक्नुहुन्छ एफ्टन को 32 इन्चको टेलिभिजन मर्मतको लागि आएको छ। अब यसलाई हेर्नुस् है, यसलाई हामीले लाइन दिइसक्यौं, लाइन अन गर्यौं। यहाँ हेर्नुस्, यहाँ बत्ती बलिसकेको छ है। अब म यसको यहाँ पावर बटन थिच्छु, पावर बटन यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। पावर बटन थिच्छु, देख्न सक्नुभयो। टिभी अब यहाँ स्ट्यान्ड बाईबाट रिलिज भयो। यहाँ अलिअलि चित्र चाहिँ मैले देखेँ। ल स्ट्यान्डमा केही आउँदैन, भित्र पुरै अँध्यारो कालो छैन केही। अब के भएको छ, के समस्या छ, के गर्नुपर्छ र कसरी बनाउनु पर्छ खोलेर बिस्तारै म स्टेप बाइ स्टेप तपाईहरुलाई देखाउँछु। हेर्नु होला पुरै मजाले। त्यसको लागि पहिला पावरलाई हटाउने र अब यसका स्क्रुहरू खोल्नुपर्छ। ल तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियोमा नयाँ हुनुहुन्छ भनेदेखि सब्स्क्राइब गरिदिनु होला, किनभने हामीले आगामी दिनमा पनि यस्ता जानकारीका भिडियोहरू, अन्य उपकरणहरू कसरी बनाउने, कसरी चेक गर्ने, बिग्रिँदाखेरि कस्तो हुन्छ, कस्तो बिग्रिँदा कस्तो समस्या आउँछ र कसरी बनाउने भन्ने विषयमा विभिन्न किसिमका प्रकारका भिडियोहरू लिएर आइरहन्छौँ। त्यसको लागि तपाईहरु यस्तो काम गर्न चाहनुहुन्छ, टेक्निशियन हुनुहुन्छ र इच्छा छ यस्तो काम गर्ने र मैले पनि यो काम जानिराख्नु पर्छ भन्ने खालको सोच विचार तपाईहरुमा छ भने यो च्यानल तपाईहरुको लागि एकदमै राम्रो च्यानल छ। तपाईहरु सही च्यानलमा आउनु भएको छ। सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। साथीहरु अब यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ देख्नुभयो, यहाँ यताबाट हेर्नुस्, यहाँ हेर्नुस्, यो तार यो ब्याकलाइटको लागि छिरेको छ। भित्रपट्टि ब्याकलाइट हुन्छ एउटा र यो तार यो कनेक्टरमा आएको छ। त्यसपछाडि यो चारवटा सेतो कालो र रातो कालो देख्नुभयो, यो दुईटा तार स्पिकर, यो लेफ्ट राइट स्पिकरको लागि हो। त्यसपछाडि यहाँ एलबिडिएस छ, यो एलबिडिएस हो भने यो चाहिँ किबोर्ड र यो तार चाहिँ किबोर्ड र यो किबोर्ड र यो पावर ल्याम्पको हेर्नुस् है। अब हामीले यहाँनिर गर्नुपर्ने भनेको भोल्टेजहरू ट्र्याक गर्ने हो। यो ट्र्याकमा भोल्टेजहरू हेर्ने हो क्या, के कति छ चेक गर्नुपर्छ। प्यानलमा गएको छ छैन, ब्याकलाइटमा गएको छ छैन, स्पिकरमा छ छैन सिग्नल गएको, यी कुराहरू हेर्नुपर्छ र यो किबोर्डको उसमा गएको छ कि छैन त्यो कुरा हेर्नुपर्छ। म तपाईहरुलाई त्यसको लागि मल्टिमिटर DC 200 को रेन्जमा राख्छु, हेर्नुस्। र अब म यसमा पावर जोड्छु है त। देख्न सक्नुहुन्छ रेड लाइट बलिसकेको छ है। अब यो पावर बटन थिच्ने हो। रेड लाइट निभ्यो भने चाहिँ स्ट्यान्ड बाईबाट रिलिज भइसक्यो। अब यसको भोल्टेज चेक गर्नुपर्छ। यो ग्राउन्ड चाहिँ यसबाट हुँदै यसबाट आउँछ। आउटपुटमा ट्रान्सफर्मरबाट निस्केकोमा चेक गरौँ, 29 भोल्ट निस्केको छ। यो डायोडमा 28 भोल्ट निस्किरहेको छ। पावर सप्लाई यसको मतलब ठीक छ भनेर बुझ्नु पर्यो। अब 12 भोल्ट यो मस्फेटले आउटपुट दिइरहेछ। अब हामीले के हेर्नुपर्छ भने यो प्यानलमा गएको एलबिडिएस हो। यो एलबिडिएसमा रातो तार छ नि, यो पोजिटिभ हो, यो कालो तार नेगेटिभ।
नेगेटिभ यहाँ जोडेको छौँ। यो पोजिटिभमा अब चेक गरौँ भोल्टेज गएको छ कि छैन। प्यानलमा हाम्रो 12 भोल्ट गइरहेछ हेर्नुहोस् है। डिस्प्लेमा जानुपर्ने सप्लाई जुन 12 भोल्ट छ गइरहेको छ। र अब जुन हाम्रो यो ब्याकलाइटमा पछाडि जुन यो तारमा हुनुपर्ने र जानुपर्ने सप्लाई यो कालो तार हेर्नुहोस्, यो कालो तार ग्राउन्ड भयो नेगेटिभ, सेतो यो रातो तार पोजिटिभमा लगाएर हेरौँ 28 भोल्ट देखाइरहेको छ। अब एकचोटि यो टिभीलाई म अफ गरेर अन गर्छु। यहाँ कस्तो खालको प्रतिक्रिया आउँछ ब्याकलाइटमा त्यो हेर्नुपर्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ 25 भोल्ट मात्रै आएको छ स्ट्यान्ड बाई हुँदाखेरि। अब स्ट्यान्ड बाईबाट रिलिज गर्दाखेरि अफ हुन्छ कि हुँदैन त सप्लाई। ल यहाँ देख्नुभयो ए हेर्नुहोस् ब्याकलाइटमा यो समस्या आइरहेछ। म अब एकचोटि यसको कनेक्टर खोलेर हेर्छु साँच्चै नै वास्तवमै यहाँको अवस्था कस्तो छ। कालो आएको थियो, ब्याकलाइट नजलेको जस्तो अँध्यारो देखिएको थियो। लाइनलाई अन गर्ने हामीले यसलाई लाइन दिइसकेको छ। अब यहाँ 27 भोल्ट देख्न सक्नुहुन्छ हेर्नुहोस् है। अब म यहाँ पावर बटन थिच्छु। पावर बटन थिच्दाखेरि अब हेर्नुहोस् यहाँ के हुन्छ थिचेपछि 26 27 ल हेर्नुहोस् एकचोटि एकदम हाईमा गएर फेरि डाउन भएर आएर 28 मा रोकियो भनेपछि हाम्रो यो ब्याकलाइटलाई जानुपर्ने सप्लाई जुन सेक्सन यो ड्राइभरमा छ यो सब ठिक छ, राम्रो छ, पास भइरहेछ। अब हामी भित्र ब्याकलाइटतिर हामी हेर्छौँ। अब पुरै प्यानल खोलेर ब्याकलाइटलाई हामी चेक गर्छौँ। यहाँ हाम्रो च्यानलभित्र गएर तपाईँहरूले अरू यस्ता भिडियोहरू पनि आफूलाई इच्छा लागेको, आफूलाई मन परेको, आफूलाई सिक्न मन लागेको, आफूलाई हेर्न मन लाग्ने खालका भिडियोहरू हामीले अरू भिडियो फ्रिजहरू बनाएको, वायरिङहरू बनाएको विभिन्न किसिमका भिडियोहरू हालिराखेका पनि छौँ। अगाडि गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ च्यानलमा माथि सारेर। र यस्ता भिडियो हामी ल्याइरहन्छौँ, हेर्दै गर्नु होला, रहिरहनु होला। नेपालभरि जहाँसुकैबाट भए पनि सबैलाई हामी सिकाउँछौँ। र यस्ता इलेक्ट्रोनिक्स सामानहरूको यो पार्ट्सहरू भन्छन् नि, पार्ट्सहरू भयो, टुल्सहरू भयो, अन्य जुनसुकै कुराहरू पनि बिजुली सम्बन्धी हामीसँग उपलब्ध हुने खालका कुराहरू जस्तो हामीले भिडियोमा देखाउँदाखेरि कुनै कुराहरू तपाईँलाई कुनै पनि चिज त्यस्तो चाहिएको छ र जरुरी भयो भने नेपालको जुनसुकै ठाउँमा हामी पठाउन मिल्छ। हाम्रोबाट पैसा तिर्नलाई क्यास अन डेलिभरी हाम्रो यो डेलिभरी पार्टनर नेपाल क्यान मुभबाट हामी पठाइदिन्छौँ। क्यास डेलिभरी गरेको तपाईँले हातमा पाएर पैसा तिर्न पनि सक्नुहुन्छ। त्यो व्यवस्थासहित हामीले अब यहाँ सुरुवात गरेका छौँ। त्यसै यो जस्तो टिभीको यो ब्याकलाइटहरू भयो, ड्राइभरहरू भयो, पत्ताहरू भयो, टेस्टरहरू भयो, यी यस्ता अन्य सबै कुराहरू फ्रिजका भए सम्पूर्ण कुराहरू हामीसँग उपलब्ध चाहिँ हुनुपर्यो। तपाईँहरूले फोन कन्ट्याक्ट गरेर हुन्छ कि मेसेज गरेर हुन्छ सोध्न सक्नुहुन्छ, छ छैन, उपलब्ध छ, के चाहिएको छ बुझ्न सक्नुहुन्छ। यी सबै कुराहरू हामी पठाइदिन्छौँ। ल साथीहरू, अब यहाँ तपाईँले देखिहाल्नुभयो यसको 1 2 3 4 5 6 7 8वटा 3 भोल्टको 8 त्यहाँ 24 भोल्टको एउटा र 24 भोल्टको एउटा 24 48 भोल्टको यो दुईटा 8वटा लिड भएको 3 भोल्टको 48 भोल्ट जम्मा हुनुपर्ने खालको पत्ता मसँग छैन। त्यसकारण मैले अब यसलाई यो त अब बिग्रेको त भइ नै हाल्यो। यसलाई निकालेर मैले अब यो 3 भोल्टको 6 एलइडी को यसमा अब म लगाउँछु। र 3 भोल्टको 6 एलइडी को लगाउँदाखेरि भनेको 6 त्यहाँ 18 एउटा
पत्ता 18 भोल्टको हुन्छ भने अर्को पत्ता 18 भोल्ट 18 दुना 36 मात्रै हुन्छ। यो दुईटामा 36 हुन्छ। पुरानो थियो हाम्रो 48, यो भयो 36 भनेपछि 48 र 36 को डिफरेन्ट भनेको 8 4 12 भोल्ट है। 12 भोल्टको डिफरेन्ट भनेको धेरै नै फरक हो। त्यसकारणले जुन टिभी को ड्राइभरले यो चाहिँ नि यसको पुरानो 48 भोल्टले चल्नेलाई चलाइराखेको थियो नि, हामीले 36 भोल्टको पत्ता लगाउँदाखेरि त्यो ड्राइभरको सप्लाई यसमा धेर परेर यसमा 48 भोल्ट आउनुपर्ने पावर त्यो एम्पियर ज्यादा भयो भने यो छिटो जल्न सक्छ। त्यसकारण यो लगाउनलाई चल्न त सक्छ तर लामो समय नटिक्ला भन्ने हाम्रो शंका छ। त्यसकारणले दिगो समाधानको लागि चाहिँ मैले अब यसको ठाउँमा यसको लागि एउटा ब्लास्टर छुट्टै एउटा यसलाई सप्लाई दिने यसलाई पावर दिने छुट्टै एउटा ब्लास्टर युज गर्ने भएको छु। यो युज गरियो भनेदेखि यो लाइट फेरि पुनः छिटै जल्ने समस्या हुँदैन। अब यो जोड्ने इन्स्टल गर्ने तरिकाहरू अब हेर्नु होला। यसलाई अब पावर सप्लाई हामी यही टिभी कै बोर्डबाट निकाल्ने छौं। सबभन्दा पहिला हामीले अब यही लाइटलाई नै यहाँनेरि यसरी इन्स्टल गर्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, मैले यो 3 भोल्टको 6 वटा लिड भएको दुईटा पत्तालाई यहाँ इन्स्टल गरेर तार पनि यहाँ कनेक्सन गरेर यहाँबाट मैले निकालिसकेको छु। अब म यहाँ सबै यो फिट गर्छु है, लगाउँछु सबै त। यसलाई यो ब्याकलाइटको माथिबाट सरक्क यसलाई फिट गरिदिसकेको छ। त्यसपछि यो यसको यहाँ माथि बस्ने यो जिनिस प्लास्टिक सिट यसलाई पनि मैले यहाँ लगाइदिसकेको छ। ल हेर्नुस् साथीहरु, मैले यहाँ यो प्यानल पनि यहाँ सेट गरिसकेको छ, देख्न सक्नुहुन्छ। हेर्नुस्, मैले यो एलईडी ब्याकलाइट ड्राइभर पनि यहाँ पोजिटिभ नेगेटिभ र इनेबल सप्लाई रेडी गरिसकेको छु। अब म यसलाई यहाँ जोड्छु। पोजिटिभ 12 भोल्टलाई म यहाँबाट निकाल्छु। है त्यसपछि यो नेगेटिभ है अनि म यहाँ छेउबाट निकाल्छु है। देख्न सक्नुहुन्छ टाइट भइसक्यो। पोजिटिभ र नेगेटिभ यहाँबाट निस्क्यो भने यो इनेबल ब्याकलाइटलाई अन गर्ने र अफ गर्ने भनेको यो अब यति हो। अब हामीले गर्नुपर्ने भनेको त्यो ब्लास्ट यो ब्याकलाइटमा यो भित्रबाट ब्याकलाइटबाट आएको तारको कनेक्सन गर्ने यहाँनिर है। ल अब हामीले चलाएर हेर्दा पनि हुन्छ। पावर यहाँ आइसक्यो, मैले अन गरिसकेँ। यहाँ हेर्नु देख्न सक्नुहुन्छ पावर यहाँ आइसकेको छ। अब म यहाँ पावर बटन अन गर्छु। ल यहाँ देख्न सक्नुभयो, यहाँ बलेको उज्यालो आइसकेको छ। एकचोटि यहाँ अब अफ गर्छु है त। अफ भयो, अन गरे, आइसक्यो। ल अब यसलाई हामी अगाडिबाट पनि हेर्छौँ। यसलाई उठाएर हेरौँ। ल
ल अरे ल हो यहाँ यो त यहाँ त फुटेको रहेछ यहाँ ब्याकलाइट चाहिँ आइसक्यो है साथीहरू हाम्रो हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ टिभी अन भइसकेको छ तर यो यहाँ क्र्याक भएछ यो क्र्याक भएको थियो कि अब यो कस्तो थियो यहाँ हामीले बनाएको चाहिँ अन भइसक्यो तर एलसिडी चाहिँ क्र्याक भएको रहेछ म यसलाई उठाएर देखाउँछु है ल साथीहरू मैले यो टिभीलाई सब फिट गरिसकेको छ प्याक गरिसकेको छ अब यो ल अब हामी चेक गर्छौँ है देख्न सक्नुहुन्छ रेड लाइट बलिसकेको छ म यहाँ पावर बटन थिच्छु हेर्नुहोस् एप्सन टिभी चलिसकेको छ हेर्नुहोस् तर यो क्र्याक चाहिँ अब सायद उताबाट ल्याउँदैखेरि यस्तो थियो होला अब यो यहाँ हामीसँग त यस्तो हुने कुरै हुँदैन हामी फुल सेफ्टीको साथ बनाउँछौँ जस टिभी चलिसकेको छ यसलाई कसरी हुन्छ यता मात्रै हेर्न त मिल्छ मजाले पछि यो डिस्प्ले फेर्ने कुरा आयो भने पनि हामी डिस्प्ले पनि फेर्छौँ है डिस्प्ले पनि फेरिन्छ मेनु बटन भोल्युमहरु सक्नुहुन्छ ल टिभी रेडी भइसक्यो डिस्प्ले पनि फेर्ने कुरा गर्नुभयो भने म एकचोटि कुरा गर्छु डिस्प्ले पनि म फेरेर पठाइदिन्छु